लकजम्बक वर्किङ भिसा यस यस वर्षकलाई खोलिसकेको छ साथीहरूले तपाईँ लगजमर वर्किङ भिसालाई अप्लाई गर्नुभयो भने तपाईँ हाम्रो पनि चान्स मिलेछ चा। युरोपको सेन्डन कन्ट्री लकजम्बर छिर्ने मौका यदि हामी लकजम्बर देश प्रवेश गऱ्यौँ भनेदेखि हाम्रो एकदमै भविष्य बन्नेछ किनभने हामी लगजम्मर देश गइसकेपछि त्यहाँ बसेर हामी दुई तिन वर्षपछि युरोपको जुनसुकै देश होइन जर्मन जान सक्छौँ फ्रान्स जान सक्छौँ युरोपको ठुल्ठुला देश जुनसुकै देश पनि हामी प्रवेश गर्न सक्छौँ आफ्नो परिवार इष्टमित्र फ्यामिलीलाई पनि हामी लकजम्मर देश लैजान सक्छौँ युरोपको जुनसुकै कुनामा हामी लैजान सक्छौँ त्यसैले साथीहरू हामी लकजम्मर देशको लागि चाहिँ हामीले राम्रो तरिकाले अप्लाई गऱ्यौँ भनेदेखि हाम्रो भविष्य बन्नेवाला छ है तपाईँ यो लकजमर देश गइसकेपछि हाम्रो तलब पनि धेरै हुन्छ हाम्रो आमदामी आयस्रोत पनि धेरै हुन्छ लकजमर देशको फेसिलिटी पनि धेरै राम्रो छ युरोपको अरू देशको तुलनामा हामी लक्जमर देश प्रवेश गऱ्यौँ भने हामी दे। अरू देश कुनै ताक्नै पर्दैन अमेरिकाभन्दा एकदम राम्रो देश छ लक्जमर देश आज लकजमर देशको वर्किङ भिसाको बारेमा तपाईँलाई जानकारी दिन्छु त्यहाँ जानको लागि चाहिँ हामीलाई कति कक्षा पढ्नुपर्छ कति खर्च लाग्छ होइन उमेर कति हुनुपर्छ अनि त्यसपछि हामी सायद खाडी मुलुक साउदी कतार दुबई मलेसियामा छौँ हामी यो देशमा बसेर लकजमर देशको लागि चाहिँ कसरी अप्लाई गर्ने म मा अहिले माल्टापुर रोमानियामा छु म यो देशमा बसी बसी, बसी लकजमर देशको लागि चाहिँ कसरी अप्लाई गर्ने चाहे अहिले म नेपालमै छु यो देशमा बसी बसी मैले कसरी अप्लाई गर्ने म कुन मेन पावर जानुपर्छ कि म आफैले अप्लाई गर्न मिल्छ कि अनलाइनबाट अप्लाई गर्न मिल्छ कि कसरी अप्लाई गरेर हामी लकजमर देश जान सक्छौँ तपाईँलाई लकजमर देशमा रहेको भिसाहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई लकजमर वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त हुनेछ भन्दा अगाडि तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू तपाईँले मेरो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नु होला किनभनेदेखि मैले युरोपमा रहेको विभिन्न किसिमका जब भ्याकेन्सी र रह। नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा एसी च्यानल आर्पिटेक्टबाट जानकारी दिँदै आइरहेको छु यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन मिल्नेछ र तपाईँलाई पनि मेरा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ त्यस कारणले मेरो च्यानल आसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला देश जानको लागि चाहिँ तपाईँहरूको सर्वप्रथम पासवर्डको फोटो हुनुपर्छ पासवर्टको डेट भनेको तपाईँको दुई वर्षभन्दा माथिको हुनुपर्छ तपाईँको नेपाली पासवर्ट भनेको दस वर्षको डेट हुन्छ दस वर्षपछि तपाईँको पासवर्टको रिन्यू गर्नुपर्ने हुन्छ रिन्यू गर्नको तप लागि तपाईँको दुई वर्षको डेट हुनुपर्छ तपाईँको पासपोर्ट साइजको फोटो हुनुपर्छ चार कपी फोटो हुनुपर्छ पछाडि वाइट ब्याकग्राउन्ड भएको अनि एउटा फुल बडी फोटो हुनुपर्छ त्यति फुल बडी फोटो भएपछि तपाईँको एजुकेसन भनेको तपाईँको आठ कक्षाभन्दा माथिको व्यक्तिहरूले मिल्छ अब कस्तो अवस्था मिल्छ भनेदेखि तपाईँ हाई स्केल भएको हुनुभयो मानव आठ कक्षाभन्दा माथिको तपाईँको एजुकेसन छ तर तपाईँले चाहिँ मानौँ दुबईमा तपाईँले चाहिँ कुनै एउटा फाइभ स्टार होटलमा तपाईँले चाहिँ पाँच छ वर्ष काम गर्नुभएको छ तपाईँको वर्क एक्सपिरियन्स एकदमै राम्रो छ तपाईँले पाँच छ वर्ष कुनै काममा काम गर्नुभएको छ होइन राम्रो काम गर्नुभएको छ होइन पाँच छ वर्ष कुनै राम्रो ठाउँमा काम गर्नुभएको छ भनेदेखि तपाईँले त्यो एक्सपिरियन्स देखाएर नि तपाईँहरू जान सक्नुहुन्छ त्यसको लागि चाहिँ एजुकेसन आवश्यक पर्दैन तर तपाईँसँग चाहिँ ब्याजर पास गरेको एजुकेसन छ तर तर तपाईँसँग चाहिँ कुनै पनि वर्क एक्सपिरियन्स छैन भनेदेखि तपाईँलाई गाह्रो पर्छ तर तपाईँसँग आठका चिया पास छ तर तपाईँसँग चाहिँ हाई स्किल छ होइन काम गरेको एक्सपिरियन्स छ भनेदेखि तपाईँले त्यो एक्सपिरियन्स देखाएर पनि तपाईँले लगजोमा देशको चाहिँ अप्लाई गर्न सक्नुहुनेछ त्यसपछि तपाईँले पुलिस रिपोर्ट बनाउनुपर्छ आफ्नो पुलिस रिपोर्ट बनाउनुपर्छ एक वर्षभित्र पुलिस रिपोर्ट बनाउनुपर्छ त्यसपछि तपाईँको ब्याङ्किङ डिटेल तपाईँको ब्याङ्किङ विवरण पनि देखाउनु पर्ने हुन्छ दुई वर्षदेखिको तपाईँको ब्याङ्किङ डिटेलमा चाहिँ एकदमै धेरै पैसाहरू देखाउनुपर्ने हुन्छ कारोबार भएको देखाउनुपर्ने हुन्छ कि त्यति भएपछि यो मान्छे ओहो यो राम्रै मान्छे रहेछ भन्ने तपाईँको ब्याकग्राउन्ड राम्रो देखाउनुपर्ने हुन्छ तपाईँले इन्सुरेन्स गर्नुपर्छ मेडिकल गर्नुपर्ने हुन्छ इन्सुरेन्स गर्नुपर्छ अनि मेडिकल पनि गर्नुपर्ने हुन्छ है त्यसपछि तपाईँको अर्को भनेको युरोपासी बनाउनुपर्छ है युरोपासी बनाउनुपर्छ युरोपासीमा तपाईँले एकदमै राम्रो भाष तरिकाले युरोपासी बनाउनु होला युरोपासीमा तपाईँको जिमेल आइडी सबै रियल रियल होस् है तपाईँले कुन ठाउँमा काम गर्नुभएको छ तपाईँको एक्सपिरियन्स बिना तपाईँ यदि कुनै पनि ठाउँमा काम गर्नुभएको छैन भनेदेखि तपाईँले यो भिडियो हेर्दै नहेर्नुहोस् तपाईँले एक्सपिरियन्स बिना तपाईँ लक्जमर त चियाउनै पर्दैन किनभने लग्जमर देश एउटा यस्तो देश हो जुन देश विश्वको दोस्रो धनी देश हो जुन देशमा विश्वको दोस्रो धनी देश हो यो देशमा विश्वको सबैभन्दा धेरै स्यालेरी दिने तेस्रो देशमा पर्छ यो देशमा तपाईँले गएर काम गर्नुभयो भने तपाईँले विश्वको सबैभन्दा धेरै स्यालेरी दिने मध्येको तेस्रो देश हो यो लक्जोमर देश यो लक्जोमर देशमा अमेरिका फ्रान्स बेल्जियमका मान्छेहरू यो देशमा काम गर्न आउँछन् यो देशमा एकदम नै हाई स्किल भएका व्यक्तिहरू छन् यो देशमा प्रवेश गर्नुभयो भने तपाईँहरूले चाहिँ बस भाडा नि तिर्नु पर्दैन पानीको पैसा नि तिर्नु पर्दैन रेल भाडा पनि तिर्नु पर्दैन एकदमै फ्री भनौँ भने नेपालमा त पिसा फेरेको नि पैसा लाग्छ तर लक्जोमर देश एकदमै फेसिलिटी छ लक्जोमर देशमा बसेर तपाईँ दुई तिन वर्ष बिताउनु भयो भने तपाईँले त्यहाँको नागरिकता प्राप्त गर्नुहुन्छ पिआर दिन्छ तपाईँलाई तपाईँ लगज्मर देश वर्किङ हिसाबमा जानु भने एक महिनाभित्रमा तपाईँलाई टिआर दिन्छ टिहार दिइसकेपछि तपाईँले आफ्नो परिवार पर पनि लिएर जानु मिल्छ अनि जा। पिआर पाइसकेपछि तपाईँले त्यहाँ आफ्नो इष्टमित्र पनि लिएर जानु पाउनुहुन्छ अनि पिआर पाइसकेपछि तपाईँले चाहिँ त्यहाँ जग्गा जमिन किन्यो भने तपाईँले एकदमै छुट गाडी घोडा किन्नुहुन्छ भने एकदमै छुट हुन्छ लगजमार देश प्रवेश गर्नु भनेको एउटा भाग्यमानी मान्छे हो अमेरिका जानुभन्दा पनि लक्जमर देश जानु अमेरिका एकदमै धराब छ अहिले आत्माघाती हमलाहरू धेरै भइरहेको छ अमेरिका देशमा भोलि पछि कुनै बेला हमला हुन्छ कुनै बेला बम खसल्छ भने केही नै थाहा छैन तर लक्जमर देश एकदमै सुरक्षित चा देश हो कुनै देशसँग दुश्मनी पनि छैन हामी राम्रो देश प्रवेश गर्ने हो भने लक्जमर देश जानुपर्छ है लक्जमर देशको तलब भनेको तपाईँहरूको लगभग लगभग तपाईँहरूको महिनाको तपाईँहरूले दुई लाख जति कमाउन सक्नुहुन्छ है एकदमै बेसिक तलब दुई लाख जति कमाउन सक्नुहुन्छ तपाईँलाई मैले फेरि व्यापक फेरि ब्याक आउँछु तपाईँलाई एउटा कुरा भन्न बाँकी थियो अनि देश जानको लागि तपाईँ युरोपा सिबी है युरोपा सिबी नै भाष तरिकाले राम्रो पार्ट युरोपा सिबी बनाउनु युरोपा सिबी बनाउनु हामीलाई मेसेज गर्नु हामी तपाईँलाई युरोपा सिबी बनाइदिन्छौँ लक्जम्बर देश जानको लागि चाहिँ सायद नेपालबाट कुनै पनि मेन पावर छैन मेन पावरले लक्जम्बर देश जानु पऱ्यो भन्यो भन्यो भनेदेखि त्यो एउटा नै फेक हो नेपालबाट सायद लकजम्बर देश जानको लागि चाहिँ कुनै छैन इन्डियामा छ है तपाईँ इन्डियाबाट चाहिँ लकज्मर देशलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ नभए तपाईँ आफ्नै मोबाइल फोनबाट अनलाइनबाट नै अप्लाई गर्न सक्नुहुन्छ अनलाइनबाट अप्लाई गर्ने तरिका म भन्छु तपाईँ सायद खाउडी मुलुक साउदी कता दुबई मलेसियामा हुनुहुन्छ भनेदेखि त्यो देशबाट लकजमक देश जानलाई अलिकति सजिलो छ त्योभन्दा नै सजिलो तपाईँ माल्टा पोल्यान्ड रोमानियामा हुनुहुन्छ भनेदेखि त्यो सजिलो हुन्छ तपाईँ माल्टा पोल्यान्ड रोमानियामा तपाईँहरू चाहिँ कुनै कम्पनीमा तपाईँहरूले चाहिँ दुई वर्ष बिताउनु भएको छ मानव म म माल्टामा छु अहिले मैले माल्टामा दुई वर्ष काम गरिरहेको छु भनेदेखि तपाईँले त्यो कामको एक्सपिरियन्स देखाएर तपाईँ चाहिँ लकजमर्कलाई अप्लाई गर्न सक्नुहुनेछ होइन दुबईमा त हुनुहुन्छ दुबईमा पनि दुई तिन वर्ष बिताउनु भयो भने तपाईँ त्योबाट नै अप्लाई गर्न सक्नुहुन्छ तर तपाईँ दुबई गएको चाहिँ एक वर्ष बित्दैछ तपाईँ लकजाउलाई अप्लाई गर्नुहुन्छ भने तपाईँलाई भिसा दिँदैन चान्सै नगर्नु दुःखै नगर्नु है लकजाउँ एकदमै हाई स्किल भएको व्यक्तिहरू हुन्छ तपाईँ यदि तपाईँसँग हाई स्किल भएको ड्राइभिङ पनि छ भने तपाईँ ड्राइभिङबाट अप्लाई गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ इङ्लिस चाहिँ एकदमै भास्ट हुनुपर्छ है इङ्लिसमा छुरा भएको हुनुपर्छ इङ्ग्लिस टिचर जस्तो हुनुपर्छ कि एकदम इङ्ग्लिस बोल्न सक्ने हुनुपर्छ इङ्लिस बोल्न सक्नुभयो भने तपाईँको इन्टरभ्यू लेख्छ इन्टरभ्यू लेख्छ तपाईँले चाहिँ लगज्मर जान सक्नुहुन्छ त्यसपछि लगजमरमा विशेष गरी माग्ने भनेको चाहिँ ब्याङ्किङ क्षेत्रमा फाइनेन्सियल क्षेत्रमा तपाईँले चाहिँ बढी कामदारहरू चाहिँ मागेको छ अनि फ्याक्ट्री क्षेत्रमा फ्याक्ट्री क्षेत्रमा लेबर सेभर माग्दैन क्या यसले माग्ने भनेको इन्जिनियर माग्छ अनि इन्जिनियर पनि सिभिल इन्जिनियर माग्छ अनि प्लम्बरहरू माग्छ त्यसपछि तपाईँलाई अर्को माग्ने भनेको इलेक्ट्रिसियन इन्जिनियर माग्छ मिसिनहरू अपरेट गर्ने माग्छ अनि फोर क्लिप ड्राइभर पनि माग्छ त्यसपछि अर्को भनेको एबी ड्राइभरहरू पनि माग्छ त्यसपछि म्यानेजरहरू पनि माग्छ है तपाईँ चाहिँ हाई स्किल भएको व्यक्तिहरू चाहिँ लकजमर देशले चाहिँ हायर गर्छ लकजमर देश एउटा सेन्डियन कन्ट्री हो तपाईँ यो देशमा प्रवेश गरेपछि अरू देश पनि जान सक्नुहुनेछ है अनि नेपालबाट चाहिँ लकजमर देश चाहिँ कति गएका छन् भने दुई हजार अठारको तुलनामा चाहिँ लगभग लगभग हजारजना चाहिँ नेपालीहरू चाहिँ लकजाउन गएका छन् एकदमै कम के एकदमै भिसा दिन कम गर्छ लक्जमर देशले चाहिँ किनभने नेपालको भिसा नेपालको पासपोर्ट चाहिँ एकदमै लो पासपोर्ट छ नि त त्यही भएर नेपाललाई चाहिँ भिसा दिने चान्सेस चाहिँ एकदमै कम गर्छ कि अब यी अठार यी हजारजना मान्छे चाहिँ कसरी गयो भने स्टुडेन्ट भिसामा गएर उहाँ वर्क पर्मिटमा चाहिँ कन्भर्ट गरे हुन् तपाईँले भिजिट भिसामा गएर त्यहाँ गएर चाहिँ वर्क पर्मिटमा कन्भर्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले अनलाइनबाट अप्लाई गरेर तपाईँले चाहिँ वर्क पर्मिट निकाल्न सक्नुहुन्छ कि तपाईँले आफ्नो अनलाइनबाट अप्लाई गर्ने कस्तो अनलाइनबाट अप्लाई गर्ने कसरी भनेदेखि लगजमनको कुनै एउटा कम्पनीमा तपाईँहरूले चाहिँ कम्पनी भिजिट गर्ने अनलाइनबाट त्यो कम्पनीको वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ पठाइदिने रिसिपीहरू पठाइदिने अनि तपाईँले जु काम गरेको सबै डकुमेन्ट पठाइसकेपछि उसले चाहिँ वर्क पोइन्ट पठाउन सक्छ होइन भने तपाईँको लकजाउनमा कोही मान्छे छ भने उसले पनि तपाईँलाई वर्क पोइन्ट पठाउन सक्छ लकजाउनमा कामदारको एकदमै खाँचो छ खाँचो भए पनि नेपालीहरूलाई भिसा दिन गाह्रो मान्छ यसले युरोपभित्रका मान्छेलाई भिसा दिन्छ कि यो एसियन कन्ट्रीहरूमा भिसा दिन गाह्रो मान्छ किनभने एसियन व्यक्तिहरू चाहिँ अलिकति क्रिमिनलहरू पनि छन् कि सरसफाइ पनि गर्दैनन् रे अब सुनेअनुसार होइन अनि भिसा दिन एकदम गाह्रो मान्छ यो देशबाट बाहिर अरू अरू देश पनि जान्छन् रे चोरी चकटी डकटीको काम पनि धेरै गर्छन् त्यो भएर गर्दाखेरि यो देशमा चाहिँ अह यस्तो मान्छे लेख्दैनन् त्यसमाथि यो लगजमर देश भनेको चाहिँ कस्तो देश भनेको चाहिँ क्रिस्चियन धर्महरू बढी मान्छन् लकजमर देशमा अनि त्यसपछि यो देशमा चाहिँ फ्रान्स भाषाहरू बोल्छन् अनि जर्मन भाषा बोल्छन् अनि बेल्जियम भाषाहरू पनि यो लक्जमर देशमा बोल्छन् तपाईँलाई जर्मनी भाषा आउँछ भने तपाईँले चाहिँ लक्जमर देशलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है अनि हिन्दू व्यक्तिहरूलाई चाहिँ अलिकति भिसा दिन गाह्रै मान्छ यो देशमा क्रिस्चियनहरूलाई चाहिँ अलिकति दिन्छ अब मैले यो धर्मको कुरा म यहाँ गर्न चाहन्न यो त मैले वर्किङ हिसाब कुरा गरिरहेको होइन अब यो देशमा चाहिँ अनि तपाईँहरू चाहिँ हाई स्किल छ जहाजहरू चलाउन आउँछ भनेदेखि तपाईँलाई यो देशमा नि अलिकति काम लाग्छ है जहाज जहाजमा नै डिमान्डहरू गरेको छ तपाईँहरू चाहिँ यो आफै अप्लाई गर्नुहुन्छ भने तपाईँ इन्डियामा गएर तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ लकजुमरको एम्बेसीमा गएर तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ बिचका एजेन्टहरूसँग चाहिँ कहिले पनि नजानु नेपालबाट चाहिँ मेन पावरहरू चाहिँ कमै छन् लकजुमर पठाउने त्यही तपाईँ लकजाउनमा जानेको भनेदेखि हामीलाई इन्स्टाग्राममा मेसेज गर्नु गर्नुहोला तपाईँहरूसँगलाई पनि हामी सपोर्ट गर्नेछौँ अनि नेपालबाट मेन पावर त छैनन् तर एजेन्टहरू धेरै छन् अब एजेन्टले चाहिँ पैसा ठग्न सक्छ कि भएर तपाईँहरू चाहिँ एजेन्ट मार्फत नजानु होला तपाईँ इन्डियामा गएर अप्लाई गर्न सक्नुहुन्छ इन्डियाको प्रोसेसहरू तपाईँलाई म इन्स्टाग्राममा मेसेज गर्नुभयो भने तपाईँलाई म सपोर्ट गर्नेछौँ लकजाउनमा जाने प्रक्रिया यही नै हो लकजाउन भनेको एकदमै हाई स्किल भएका व्यक्तिहरूलाई लेख्छ तपाईँसँग कुनै पनि स्किल छैन एजुकेसन राम्रो छैन म अहिलेसम्म विदेश भएको छैन भनेदेखि तपाईँ चाहिँ लकडाउन र चाहिँ ट्राई नै नगर्नु तपाईँको खर्च मात्रै हुन्छ है लकजाउन त्यसलाई चाहिँ एकदमै हाई स्किल भएको व्यक्तिहरू खोज्छ तपाईँले चाहिँ सिटिभिटीमा कुनै एजुकेसन प्राप्त गर्नुभएको छ जस्तो कि अब तिन वर्ष कोर्सहरू गर्नुभएको छ होइन मान तपाईँले चाहिँ सिटिभिटीको तिन वर्ष कोर्स गर्नुभएको छ कस्तो भने तपाईँले चाहिँ डिप्लोमा कोर्स गर्नुभएको छ डिप्लोमा कोर्स गरेर तपाईँले चाहिँ ब्याज र नपढिकन तपाईँहरू चाहिँ दुई तिन वर्ष काम गर्नुभएको छ भनेदेखि तपाईँले चाहिँ लकजाउन त्यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त्यस्ता व्यक्तिलाई चाहिँ लिन्छ अनि तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने कुराहरू के छ भने अब अनलाइनबाट धेरै मान्छेले अप्लाई गरेका छन् कि अनलाइनबाट अप्लाई गरे पनि त्यो अनलाइनबाट अप्लाई गर्नु त्यो वेबसाइटहरू फेक हुन्छ कि तपाईँले ओर पोमिट पनि राम्रोसँग चेक गर्नुपर्ने हुन्छ अब लकडाउनले ओर पोमिट पठायो अरे भनेर तपाईँहरूले चाहिँ कति खुसी हुन्छन् पैसा वरवर्ती छर्छन् त्यो एकदमै फेक हुनसक्छ तपाईँले यदि त्यो ओर्क पोइन्ट सही छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले हामीलाई एचुली मेसेज गर्नु होला तपाईँको उर्ट पोइन्ट हामीलाई पठाउनु भयो नि तपाईँको उर्क पोइन्ट पनि हामी चेक गर्नेछौँ सायद तपाईँ लकजमर वर्किङ हिसाबको बारेमा के कति बुझ्नुभयो के कति बुझ्नु भएन तपाईँले कमेन्ट गर्नु होला तपाईँको कमेन्टमा हामी रिप्लाई नै दिनेछौँ यदि तपाईँ प्रत्यक्ष हामीलाई भेट्न सक्नुहुन्छ हाम्रो अफिस भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई एकचोटि इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नुहोला तपाईँलाई हामी सक्दो सपोर्ट चाहिँ गर्नेछौँ तपाईँको माझबाट राजन छुट्टिने बेला भइसकेको छु एक सब्सक्राइब लगजम्बर वर्किङ भिसालाई चाहिँ गरिदिनु होला है त